आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिन्जान टिभी। विभिन्न सन्देशमूलक सूचना र रोचक जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सदा झैँ आज पनि हामी केही रोचक जानकारीको साथमा उपस्थित भइसकेका छौँ। आशा छ यो भिडियोले तपाईँको जीवनमा पनि केही सकारात्मक ऊर्जा थप्न सहयोग गर्नेछ। जुन दिन तपाईँको आफ्नो सोच ठुलो बनाउनुहुन्छ, त्यही दिनबाट ठुल्ठुलो मान्छेहरूले तपाईँको बारेमा सोच्न सुरु गर्नेछन्। यो महत्त्वपूर्ण भनाइलाई आत्मसात गर्दै हामी विषयवस्तुतर्फ अगाडि बढ्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। उठ तिमी नउठे, उठेकाहरू तिमीलाई नै कुल्चेर अघि बढ्न बाध्य हुनेछन्। उनीहरू लक्ष्यमा पुग्नेछन् र तिमी घायल भई आफ्नै कक्षभित्र कैद हुनेछौ। तिमी आजन्म शोषित हुन्छौ अरूबाट र पीडित हुन्छौ आफ्नै कुरू विचार र भावनाबाट। उफ, कस्तो विडम्बना! जिन्दगी प्रहार बाहिरबाट पनि भित्रबाट पनि। तिम्रो नराम्रो पराजयको कहानीलाई प्रयोग गरी कोही राम्रो कथाको प्लट बनाई प्रख्यात कथाकार बन्छ। तिम्रो दयनीय वृत्तान्तको नक्कल गर्ने मान्छे असल र सम्भ्रान्त कलाकार बन्छ। तिम्रो काँध अरूलाई नेता भई कुर्सीसम्म पुग्ने सिँढी बन्छ। तिम्रा खुट्टा पनि कसैलाई जुत्ता बेची बेची धनी बन्ने सपना साकार पार्ने माध्यम बन्न जान्छ। यसबीच तिमीलाई लाग्ने शारीरिक तथा मानसिक रोग समेत स्वास्थ्य व्यवसायीहरूको बिल्डिङ बनाउने कच्चा पदार्थ बन्न जान्छ। तिम्रो परिवारको आशाको केन्द्रबिन्दु तिमी, तर तिमी तिम्रो चर्तिकालाबाट आजित भई आफ्नो मनका कसिङ्गार फाल्ने उनीहरूका पात्र बन्छौ। तिम्रा सन्तान तिम्रो कहाली लाग्दो जीवन कहानी हेर्न बाध्य मुख दर्शक हुनेछन्। त्यसैले तिमी उठ्नै पर्छ, अन्यथा उठेकाहरूले तिमीलाई नै कुल्चेर अघि बढ्न बाध्य हुनेछन्। उठ उठ तिमी नउठे, उठेकाहरूले कुल्चेर अघि बढ्नेछन्। आदरणीय दर्शकबिन, यो लेख मैले आदरणीय गुरु मेरा पनि पूजनीय गुरु डाक्टर योगी विकास नन्दज्यूको पुस्तकबाट सहभार गरेर तपाईँहरूलाई सुनाएँ। पक्कै पनि हामीले जीवनमा केही गर्नु छ, अगाडि बढ्नु छ भने उठ्नै पर्छ। तपाईँ हामी पनि उठौँ, जीवनमा खुसी बनौँ, सफल बनौँ। मेरो पनि शुभकामना, शुभकामना, धन्यवाद। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्टमा गएर सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।